आज मात्रै पनि पाँच थर र मोरङको सिमाना मेखलाजुङ भन्ने ठाउँमा केही गलत तत्त्वहरूले एकजना हाम्रै दाजुभाइ कसैलाई समाते रिस उठो समाते अपहरण गरेर लगे पर लगेर गोली हानेर मारे कति राख्दैन एक क्षण मेरो श्रीमतीको तर्फबाट 5,00,000 डोनेसन गर्छु यो सरकारी होइन निजी आधी चलो जाड़ो होस या गर्मी ही होस पानी परोस या आधी चलो ट्यूबीला पनी मुख बाटा अमृत वाणी मान्छेका मनहरू राम्रा हुन् मान्छेका मस्तिष्कहरू राम्रा हुन् मान्छेका भावनाहरू राम्रा हुन् मान्छेको चेतना राम्रो होस् मानिस मानिसका बिचको सम्बन्ध सुमधुर राम्रो पारस्परिक प्रेमपूर्ण सहयोगी होस् त्यस प्रकारको समाज हामीले बनाउन चाहेका छौँ त्यसका निम्ति समाजमा सुशासन चाहियो र विकास चाहियो पहिलो कुरा जुन बाटोबाट हामी समृद्धिमा पुग्न सक्दछौँ र जुन बाटोबाट हामी सुशिक्षित समाज सभ्य समाज परिष्कृत समाज निर्माण गर्ने बिन्दुमा पुग्न सक्छौँ त्यसकारण हामीले यी सोचाइहरू यी भनाइहरू यत्तिकै क्वाइन गरेका होइनौँ तपाईँहरूलाई अलिकति आजकल यसो बाहिर फेरेको वातावरण सुन्दाखेरि आश्चर्य लाग्छ होला अलि आलोचना गर्नु टिप्पणी गर्नु के गर्नु र लखेट्नु बदनाम गर्नु चरित्र हत्या गर्नु त्यसमा आनन्दले त्यो एउटा गाली गर्नु मुख छाड्नु जति बढी मुख छाड्न सक्यो त्यति आनन्द सन्तोष लाग्ने यो प्रवृत्ति हाम्रो समाज अत्यन्तै सभ्य समाज हाम्रो समाज अत्यन्तै परिष्कृत सुसंस्कृत समाज हो यस्तो समाज आज दिग्भ्रमित भइरहेको छ त्यसलाई भ्रमबाट मुक्त पारेर पथभ्रष्ट हुन खोजिराखेको छ त्यो पथभ्रष्टताबाट सुपथतिर हामीले फर्काउनु छ यसका निम्ति बुद्धका उपदेशहरू महत्त्वपूर्ण छ त्यसकारण बुद्धको मार्गमा चल्ने अठोट गर्नुभएका साथीहरू नै शत्रुताका लागि हो मित्रताका लागि हतियार चाहिँ मित्रताका लागि खर्च गर्नु पर्दैन त्यस कारण हामीले मित्रता अभिवृद्धिका लागि मित्रताबाट सामाजिक शान्ति स्थापना हुँदैन सामाजिक शान्ति स्थापना हाम्रो देशमा आज मात्रै पनि पाँच थर र मोरङको सिमाना मेखलाजुङ भन्ने ठाउँमा केही गलत तत्त्वहरूले एकजना हाम्रै दाजुभाइ कसैलाई समाते रिस उठो समाते अपहरण गरेर लगे पर लगेर गोली हानेर मारे कति दुःखद कुरा एउटा हाम्रै देशको दाजुभाइ हाम्रै देशको अर्को दाजुभाइलाई यति पैसा दे भनेर डकैतीको शैलीमा भन्छ पैसा दिन्न दिन सक्दिनँ भने घिसारा लगेर गोली हालेर मार्छ
नेपाल यस्तै खालका प्रवृत्तिको एउटा विकराल कालखण्ड पार गरेर आएको छ। विकराल कालखण्ड पार गरेर आयो, अब फेरि त्यता फर्काउने प्रयास हुन खोज्दै। मैले प्रधानमन्त्रीको हैसियतले जनताले मलाई जिम्मेवारी दिएको हैसियतले म यस्तो कुराहरू गर्दिनँ र यस्तो कुराहरूलाई रोक्नुपर्छ भन्ने ठान्छु र रोक्नु पर्दछ। सबैको बाँच्न पाउने अधिकार, निर्भय भएर बाँच्न पाउने अधिकार पाउनुपर्छ। आज मान्छे कसरी सोच्न थालेको छ, कमाइ गर्ने होइन कमाउने होइन, अर्काको सम्पत्ति दिएन भने दिएन भनेर हत्या गर्ने, उसको सम्पत्ति दिएन भने दिने भन्ने कुरालाई भिक्षा हुनसक्छ, दान हुनसक्छ, जे नाममा भन्नुहोस् डोनेसन हुनसक्छ, दिने भनेको स्वेच्छा गर, बलजफ्ती भनेको लुट हो, लुट्न पाइएन भनेर लुटिन मानेन भनेर हत्या गर्नु अपराध, मानवता विरुद्धको कुरा हो, समाज विरुद्धको कुरा हो, समाजलाई भयातुर र त्रासित त्रसित बनाउने कुरा हो। यस्तो कुराहरू समाजका लागि त्राह्य हुन्छ। जे होस् म आज अरूतिर धेरै जान चाहन्छु, देशमा राजनीतिक समस्या जुन खडा गर्न खोजिएको छ, खोजिएको हो, त्यो बलजफ्ती प्रयास गरिएको छ, तर यस्ता प्रयासहरू स्वार्थी प्रयासहरू त्यस्ता प्रयासहरू सफल हुने छैन। यदि स्वार्थी प्रयासहरू आग्रहपूर्ण प्रयासहरू गलत प्रयासहरू सफल हुन्थे भने बुद्धका सम्पूर्ण ग्रन्थहरू शास्त्रहरू चलाइएका हुन्, बुद्धिस्टहरूलाई भिक्षु भिक्षुणीहरूलाई लखेटी लखेटीकन हत्या गरिएको, बुद्धिजम भन्ने शब्द सुन्न नसकेर बुद्धवाद बुद्धका उपदेश सुन्न नसकेर सम्पूर्ण ध्वस्त पार्न खोजिएको, बुद्धका सम्पूर्ण प्रतिमा ध्वंस गरिएको, बुद्धका स्तूपा ध्वस्त गरिएका, तर भयो के त ध्वस्त गर्नेहरू जीवित रहे, बुद्धका प्रतिमाहरू ढाल्ने जीवित रहे, होइन तिनीहरू जीवित रहेन, तिनीहरू पनि प्रकृतिको नियमअनुसार नै गए, प्रकृतिको नियमअनुसार नै सत्य फेरि उठेर आयो, बुद्धवाद बुद्धिज्म फेरि दुनियाँमा फैलिएर आज विश्वमा शान्तिको सन्देश दिइरहेको छ। त्यसै कारण हामी संयुक्त राष्ट्रसङ्घले नै वैशाख डे मनाउने गरेको छ, आज संयुक्त राष्ट्रसङ्घले वैशाख डे मनाउँछ, तर बुद्धका प्रतिमाहरू ध्वस्त पार्दै हिँड्ने, बुद्ध ग्रन्थहरू जलाउँदै हिँड्ने, बुद्धको नाम सुन्दाखेरि घन्टा कर्ण जस्तो कानमा घन्टी बजाएर सुन्न नसक्नेहरूको कसैले स्मरण गर्छ? अर्थात् सद्विचार सद्भाव सन्मार्ग मात्रै चिरस्थायी हुन्छ। मेरो श्रीमतीको तर्फबाट 5,00,000 डोनेसन गर्छु, यो सरकारी होइन निजी। फेरि एकपल्ट म अनुजा गुरुमालाई बधाई दिन चाहन्छु यस सफलताका लागि, चन्द नायक अवश्य खुसी हुनुहुन्छ, उहाँको नायकत्व अन्तर्गतका त्यस्ता सङ्घहरूले
यस्ता रचनात्मक कामहरू गरिरहेका छन्, विकास भइरहेको छ, उन्नति भइरहेको छ, फैलिरहेको छ शान्तिको ज्योति दुनियाँमा। लडाइँका शक्तिहरू बलिया देखिन्छन् तर कमजोर छन्, बलिया देखिए पनि। शान्तिका शक्तिहरू यी बलिया देखिँदैनन् किनभने तिनीहरू एकदम हतियारधारी भएर चाहिँ न्युक्लियर वेपन्स राखेर बसेका छैनन्। विभिन्न प्रकारका साधारण कोही पहिला कोही राता कोही कस्ता वस्त्र पहिनेर बसेका लगाएर बसेकाहरू यी त्यति बलिया देखिँदैनन् तर अन्तत्वगत्व शान्तिका शक्तिहरू शान्तिका निशस्त्र शक्तिहरू न्युक्लियर वेपन्सधारी शक्तिहरूभन्दा बलिया छन् किनभने तिनीहरू शान्तिको पक्षमा छन्। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म यति बेरसम्म त बसेँ तर अब चाहिँ